दर्शकबिन केही दिन अगाडि 56 वर्षीय एकजना वृद्ध बुवालाई बदेलले जंगली बदेलले आक्रमण गरेको छ। यहाँ अस्पताल लालरत्न अस्पताल लम्कीमा उहाँको उपचार भइरहेको छ। हामी अस्पताल गएर उहाँसँग कुराकानी गर्नेछौँ। हातको यो चौखुरी नै यत्रो घाउ थियो म त्योसँग चाहिँ नि मैले अब त्यो गन्न त आएको थाहा पाउनु थिएन मैले टाढा भइदिए भए अब त्यही नजिकै त्योसित मैले चाहिँ त्यसलाई यसरी दबाएर मलाई यहाँ हानिसकेपछि पल्टाइदिएँ हेर्नुहोस् पल्टाइसकेपछि त्यहाँ चाहिँ नि मैले दबाएर फेरि त्यहाँबाट चाहिँ तपाईँको यो हातले त्यसको चाहिँ नि त्यो मैले अब लगभग घाइते भएको जस्तो महसुस भयो। त्यहाँबाट फेरि गन्न आयो भने त्यो घाउ रहेछ त्यसमा अनि त्यो पानीमा बदेललाई चाहिँ चोट लागेको थियो चोट लागेको रहेछ सर त्यहाँ होइन लडाइँ कति समय सर अब लगभग आधा घन्टा चाहिँ भनौँ आधा घन्टासम्म अनि सर मेरो के भयो भने त्यसले मलाई पल्टाइहाल्यो मैले त्यहाँबाट चाहिँ त्यसलाई यसरी चाहिँ देब्रे हातले दबाएँ त्यहाँबाट यो हातले पनि तपाईँको त्यसलाई मुखमा उ गर्छ भने त मेरो यो चारवटै औँला खप्पै मुखभित्र गयो। तर हामी दुःखी सँगसँगै आज चाहिँ हामी खुसी पनि भएको छौँ किनभने 56 वर्षीय बुवाले एउटा युद्ध जित्नुभयो त्यो सामान्य युद्ध थिएन जङ्गली बदेलसँग आधा घन्टासम्म लडेर उहाँले चाहिँ विजय हासिल गर्नुभएको छ। यो एकदमै खुसियाली एउटा भिडियो पनि हामी तपाईँहरूलाई सेयर गर्दैछौँ दर्शकबिनहरू। हेलो टिकापुर दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। म अङ्कित उप्रेति हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकबिन आज म लम्की चुहा नगरपालिकामा छु र यो पछाडिको गेट जुन देखिराख्नु भएको छ चेतना सामुदायिक वनको यो गेट हो र यो गेटमा अहिले तालचा लागेको कन्डिसन छ। तालचा लागेको यो कन्डिसन छ र यहाँ चाहिँ गेटमा हामी अलिकति जुम गरेर देखाउन चाहन्छौँ। गेट खुल्ने समय 7:00 गेट बन्द गर्ने समय 7:00 भनिएको छ र अहिले हामी 4:30 छौँ घडीमा 4:30 छ 7:00 छैन तर गेट बन्द भएको छ। दर्शकबिन केही दिन अगाडि 56 वर्षीय एकजना वृद्ध बुवालाई बदेलले जङ्गली बदेलले आक्रमण गरेको छ यहाँ र त्यस पछाडि यो गेट अहिले बन्द गरिएको छ र यतातिर म देखाउन अनुरोध गर्छु। दिपेन्द्रजी हुनुहुन्छ आज क्यामरामा सहयोग गरिराख्नु भएको छ। यतातिर यो बस्ती देखिराख्नु भएको छ नजिकै बस्ती छ यो यतातिर नजिकै बस्ती छ र यो बस्ती नजिकै रहेको यो सामुदायिक वनमा ती वृद्ध बुवा किन आउनुभयो कसरी आउनुभयो हामीले पहिलोपटक तपाईँहरूलाई देखाइरहेका छौँ। बुवासँग हामी कुराकानी गर्छौँ। बुवाको अवस्था निकै नै अहिले एकदमै चाहिँ क्षतिग्रस्त अवस्थामा छ। उहाँलाई एकदमै चोट पनि लागेको छ बदेलसँग उहाँ लगभग आधा घन्टा एक घन्टा लडेको र आफ्नो ज्यान बचाउन सफल भएको भन्ने समाचार सुनिसके पछाडि आज हामी यहाँ छौँ। अस्पताल लालरत्न अस्पताल लम्कीमा उहाँको उपचार भइरहेको छ। हामी अस्पताल गएर उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको ताजा अवस्था देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोला साहसी बुवाको लागि। बुवा स्वागत छ। धन्यवाद सर। के नाम हो हजुरको? मेरो छविलाल बलामी मगर। छविलाल बलामी मगर लम्की चुहा नगरपालिकामै घर छ तपाईँको? लम्की चुहा नगरपालिका वडा नम्बर। त्यो वनमा चाहिँ तपाईँ कार्य समिति सदस्य पनि हुनुहुन्छ भन्ने सुने मैले। हो त्यो दिन चाहिँ तपाईँ वनमा चाहिँ किन जानुभएको थियो? म सर यस्तो भयो हाम्रो त्यो कार्य समितिको बैठक थियो हजुर 1:00 अध्यक्षजीले बैठक बोलाउनु भएको थियो त्यहाँ बैठकमा बस्यौँ एकछिन त्यहाँदेखि अब लगभग 2:30 हाम्रो बैठक भयो। बैठक भइसकेपछि त्यहाँ नास्तासास्ता खाने कार्यक्रम गरे साथीहरूले त्यहाँदेखि पछि कोही साथीहरूले त्यहीँ अफिसमै चाउमिन साउमिन चाहिँ नास्ता खानुभयो अनि एक दुईजना साथीहरू दुईजना साथीहरूले हामी नै यतै होटलमै खाउँ एकै हाफ चाउमिन भनेर ती दुईजना साथीले खायौँ। एउटा हाम्रो कार्य समितिको सदस्य पङ्ख बडालजी हुनुहुन्छ उहाँको घरमा 1-2 बजेतिर कहाँ भैँसीको पाडा चलाउनु पर्ने छ अङ्कल म जान्छु भनेर हस् त तपाईँ जानुहोला भने म त्यस पछाडि त्यहीँ दोकानमा होटलमा बसिरहेको थिएँ। एकजना हाम्रो यो लम्की चुवा नगरपालिकाको काका चाहिँ ती यो उसको के भन्छ त्यो नगरपालिका कार्य समिति कार्यपालिकाका सदस्य बिरमा बिक हुनुहुन्थ्यो उहाँ बिरमा बिकको जाने श्रीमान त्यहाँनिर आउनुभयो पछि माथिर जाने त्यो तलाउमा
गाई वस्तु चरिराखेका छन् त्यहाँनिर त्यो सिरुसिरु उम्रिएको थियो त्यो तारबार भित्र तलाउको नजिकै अनि त्यहाँबाट चाहिँ तिनी उनको श्रीमान उतातिर बाख्रा खोज्न साइकलमा उतातिर आमफुल खोलातिर जानुभयो म यसो हेर्छु भन्दा त्यहाँ चाहिँ तपाईँको गाईवस्तु चरेको देखियो त्यहाँ त्यहाँ गएर त्यो गाईवस्तुलाई हटाउँदै जान हटाडे हुटुट गर्दै छाडा गाईवस्तुलाई अनि तारबार भित्र थियो अनि त्यहाँबाट हटाउँदा हटाउँदा त्यहाँबाट चाहिँ हटाडे हुटुट गर्दाखेरि तपाईँको चाहिँ त्यो पानीमा हिलोमा चाहिँ नि लोपरिएर त्यस्तो चाहिँ त्यो एउटा वनमारा झारमा लुकेर बसेर रहेछ गाईवस्तु उता गइसकेपछि पछाडिबाट आएर मलाई यहाँ चाहिँ नि एकचोटि यहाँ आन्यो अनि एकचोटि यहाँ आन्यो तपाईँले पहिले देखेर चाहिँ त्यस पछाडि चाहिँ बँदेलले आक्रमण गरे हो अथवा तपाईँले तपाईँले देख्नै पाउनु भएन मैले देख्नै पाइन्छ त्यो झाडीमा लुकेर रहेछ झाडीमा लुकेर रहेछ गाईवस्तु हटाटे हुटुट गर्दाखेरि अब मलाई नै चाहिँ नि उ गर्न आयो भनेर तपाईँ यहाँ कहीँ पासाको घाउ थियो कि अथवा केही थियो यहाँनिरै यो हातको यो अगाडिको चाहिँ नि बायाँ साइडको हातको यो चौखुरी नै यत्रो घाउ थियो म त्योसँग चाहिँ मैले अब त्यो गन्न त आएको थाहा पाउनु थिएन मैले टाढा भइदिएँ भए अब त्यही नजिकै त्योसित मैले चाहिँ त्यसलाई यसरी दबाएर मलाई यहाँ हानिसकेपछि पल्टाइदिएँ हेर्नुहोस् पल्टाइसकेपछि त्यहाँ चाहिँ मैले दबाएर फेरि त्यहाँबाट चाहिँ तपाईँको यो हातले त्यसको चाहिँ त्यो मैले अब लगभग घाइते भएको जस्तो महसुस भयो त्यहाँबाट फेरि गन्न आयो भने त्यो घाउ रहेछ त्यसमा अनि त्यो पानीमा बँदेललाई चाहिँ चोट लागेको थियो चोट लागेको रहेछ सर त्यहाँ होइन अनि त्यहाँबाट त्यो पानीमा बस्ने पानी खाने त्यो झ्याडमा आएर लुक्दो रहेछ अब त्यो गाई बस्छ त्यहीँबाट बाहिर जाँदाखेरि त्यहाँबाट चाहिँ ल मलाई नै चाहिँ नि उ गर्न आयो कि भन्ने उसले डरायो होला डराइसकेपछि तपाईँको मलाई चाहिँ सिधै मैले उसलाई पछाडि देखेन ऊ म उता गाई बस्तुतिरै छु म कति चाहिँ समयसम्म चाहिँ तपाईँहरूको चाहिँ त्यो लडाइँ कति समय सर अब लगभग आधा घन्टा चाहिँ भनौँ आधा घन्टासम्म अनि सर मेरो के भयो भने त्यसले मलाई पल्टाइहाल्यो मैले त्यहाँबाट चाहिँ त्यसलाई यसरी चाहिँ देब्रे हातले दबाएँ त्यहाँबाट यो हातले पनि तपाईँको त्यसलाई मुखमा उ गर्छ भने त मेरो यो चारवटै औँला खप्पै मुखभित्र गयो खप्पै मुखभित्र गइसकेपछि अब एउटा हातले थाम्न नसकिने भयो फेरि दुइटै हातले त्यसलाई चेपेर त्यसलाई भनौँ न अब यता हार मान्नु भएन भाग्नु भएन नै म भागिनँ सर अब त्यो म भाग्ने हुने झन् त्यसले मलाई खत्तम बनाउँछ फेरि हेर्नुहोस् त्यसलाई थकाएर त्यसलाई थकाइसकेपछि अनि यतापट्टि हामीले एउटा मन्दिर बनाउने भन्ने त्यो जेसिबीले उठाएर त्यो तलाउको माझमा माटो उठाएको छौँ यति अल्को त्यो माटो उठाउने यस्तो खल्ला परेको छ त्यहाँ त्यो यतातिर माटो उठाउने यतापट्टि चाहिँ एउटा नालो पर्दस छ त्यहाँ जेसिबीले खनेर अनि त्यो त्यहाँबाट आइसकेपछि हजुरको अब त्यहाँ कस्तो पनि सर मलाई अब चाहिँ मैले के सोचेँ भने मेरो चाहिँ जाँगे यहाँ आइसकेको थियो पेटीसितै अनि जाँगे यहाँ आइसकेपछि अब त्यो जाँगेसितै म दगुर्दाखेरि त म लटपटेर फेरि त्यहाँ पल्टिने भने अझ त्यसले आएर मलाई आक्रमण गर्छ मेरो बाला चाहिँ यो जाँगे समातेर जाँगे फालिदिएँ जाँगे फालिदिएँ त्यहाँबाट त्यस्तै दुगुरेर त्यो नाला तरेर पालतिर त्यो मन्दिर बनाउने जस्तो ठाउँ बनाएको छ भने मन्दिरै बनाउनु त्यहाँ गइसकेपछि हजुरको त्यो फेरि जाने त्यहाँ त्यो तल खोलाबाट जान नालाबाट वारी आउनु नसक्यो त्यो गएर फेरि त्यो जो आफ्नो त्यहाँसम्म पनि लखट्यो त्यसले लखट्यो सर अनि जहाँसम्म तपाईँको चाहिँ त्यो जहाँ बसेको थियो मेरो ती जाँगे ती तपाईँको मोबाइल ती मैले मोबाइल तपाईँको फोन गर्यो साथीहरूलाई भनेर फोन गर्न लागेको थिएँ मैले त्यो फोन चाहिँ गर्दा गर्दै मलाई त फेरि तपाईँको चाहिँ त्यो टाइम एउटा हातले नभ्याउने भयो यसले चाहिँ मैले फोन गरेँ फेरि त्यो फोन पनि मैले फालिदिएँ हेर्नुहोस् फोन पनि डिस्प्ले उडिन्छ पछि यो मेरो चप्पल सर यी अहिलेसम्म खुनै छैन यहाँ मेरो यो चप्पल त्यहीँ थियो तपाईँको जाँगे साँगे च्याचुत बनाएर त्यहीँ फालेको त्यहाँबाट पछि त्यहाँ आइसक्यो त्यहाँ आइसकेपछि म र हाम्रो तलाउमा जाने गेट छ हजुर त्यो गेट बनाएको छौँ अब गेटसम्म आइसकेपछि त्यहाँ अब नजिकै ऊ छ समिति गाउँ पनि नजिकै छ त्यहाँ आइसकेपछि मैले उहाँहरूलाई बोलाउँछु र बोलाइसकेपछि थाहा हुन्छ त्यहाँदेखि बोलाएर मलाई चाहिँ अस्पतालमा लैजानु होला भनेर मैले त्यस पछाडि उहाँहरू जसलाई बोलाउनु भयो उहाँहरूले चाहिँ बदल खोजी गर्नुभयो कि नै नगर कार्य उसको कार्यपालिकाको चाहिँ तिनी बिरुवा बिक भन्ने छन् तिनले मलाई चाहिँ देखेँ देख्दाखेरि मैले उनलाई चिनेँ ल भयो नि यता आउनुहोस् भने मैले यता आउनु भनिसकेँ त्यहाँबाट ओहो यहाँ त पुसेनले जाने के भयो कसो भयो चोट लाग्यो के गर्यो कसो भयो भनेर नै हेर्दाखेरि त पुरै खुन मात्रैछ ल यहाँ शीतलमा बस्नुहोस् तपाईँ शीतलमा बस्नु भने उनले बसाले फेरि पानी पनि लगेर तदोरे पानी सानी पनि अहिले खुवायो त्यो गऱ्यो त्यस पछाडि चाहिँ नि अध्यक्षहरू भयो त्यहाँ कार्य समितिको साथीहरूलाई बोलाएर त्यहाँको ताला खोलेर भित्र गयौँ
भित्र गएपछि त्यो बन त्यही ठाउँमा थियो फेरि म चाहिँ त्यो मेरो चप्पल त्यहीँ सामानहरू त्यहीँ थियो अनि म त्यहाँ लिन जान्छु भन्ने सोच भयो अनि लिन जाँदाखेरि फेरितिर अझ लखटिहाल्छ हेर्नुहोस् भनेर म डराएर म त्यहाँ गइनँ सर सिधा ओर ढोकामा आएर अफिसमा आएर साथीहरूले मलाई जम्मा गर्नुपऱ्यो जम्मा हुनुपऱ्यो त्यहाँ अलि नुहाई धुवाई गरेर फेरि सिधा अस्पतालमा आयो अस्पतालमा आउनुभएको छ अहिले चाहिँ लाल रत्न अस्पताल लम्कीमा हुनुहुन्छ यो अक्सर चाहिँ कुनै दुःखद घटना घटिसके पछाडि चाहिँ हामी पनि दुःखी हुन्छौँ तर हामी दुःखी सँगसँगै आज चाहिँ हामी खुसी पनि भएको छौँ किनभने 56 वर्षीय बुवाले एउटा युद्ध जित्नुभयो त्यो सामान्य युद्ध थिएन जङ्गली बँदेलसँग आधा घन्टासम्म लडेर उहाँले चाहिँ विजय हासिल गर्नुभएको छ यो एकदमै खुसियाली एउटा भिडियो पनि हामी तपाईँहरूलाई सेयर गर्दैछौँ दर्शकबिनहरू त्यस पछाडि जोस् तपाईँ एकदमै बहादुर हुनुहुँदो रहेछ होइन हामीले पनि थाहा पायौँ र त्यस पछाडि यो बहादुर बुवाको कहानी हामी धेरैलाई देखाउँ भन्ने उद्देश्यले पनि भिडियो बनाउँदैछौँ किनभने यदि तपाईँले हिम्मत हार्नु भएको हुन्थ्यो भने मलाई सायद तपाईँ जीवित हुनुहुन्थेन यहाँ आन दिएन सर मैले यस र अहिले टाउकोमा तपाईँको ब्यान्डेज लगाएको छ साथसाथै हातमा पनि ब्यान्डेज लगाएको छ खुट्टामा पनि चोट लगाएको छ यहाँ उपचार गराइसकेपछि डक्टर साहबहरूले चाहिँ के भन्नुभएको छ क्या कस्तो अवस्था के छ भनिदिनुहोस् न नै डक्टर साहबहरू ठिक छ भन्नुभएको छ अब डिस्चार्ज गर्ने भन्नुभएको छ आज होइन चोट खासै केमा लाग्यो धेरै चोट सर अब यो यसमा लागेको छ यहाँ मासु हड्डीमा होइन फेरि यो औँलाको तपाईँको यो अलिक माथिर साइडमा बङ्गारामा यसरी चबाउँदाखेरि यहाँको हड्डी फुटिया छ तलतिर त केही भएको छैन हेर्नुहोस् त्यो हड्डी फुटेको कारणले यहाँनिर हजुरको त्यहाँ उर्लाएको छ त्यो मेसिनले खोलेर त्यो अब त्यो सरी हालेको छ यहाँ यो हातमा हजुर यहाँ यो माइली औँलामा अनि यो सर यहाँनिर अलिकति यो चपाउँदाखेरि टाउकोमा के छ टाउकोमा सर अलिकति यो छाला मात्रै फाल्यो छाला मात्रै फाल्दाखेरि हड्डीलाई असर केही छैन सर हिँड्न सक्नुहुन्छ अघि हामीले चाहिँ दर्शकबिनहरूलाई पनि देखाएको थियौँ त्यहाँ ताला लगाइएको छ त्यो जुन क्षेत्रबाट तपाईँ जानुभएको थियो त्यो गेटमा ताला पनि लगाइएको छ अहिले नत्र भने 7 बजेदेखि कति तपाईँको चाहिँ साँझैसम्म चाहिँ खुल्ला हुने रहेछ त्यो जङ्गल चाहिँ त्यस पछाडि चाहिँ अहिले चाहिँ ताला लगाएको अवस्था छ खुला त सर यस्तो तपाईँको बन्द त हामीले यो एयरलाइनमा पनि बन्द गरेका छौँ यो काठ तस्करी हुने मोटरसाइकलमा ल्याउने यताउता गर्ने गर्दाखेरिमा हामीले दिउँसो पनि अब त्यो राम्रो खालको मान्छे को के कामले जाने हो पाथि पहाड राजकाँडा जाने अथवा कहाँ जाने त्यस्ता मान्छेलाई हामी खोलिदिन्छौँ अब त्यो दिउँसै पनि तपाईँको जाने मोटरसाइकलमा जाने लट्ठाहरू ल्याउने 4 फुटे 3 फुटे त्यस कारणले गर्दा ए लाइन बी लाइन त्यो उहाँ डी लाइनको त्यो गेटहरू हाम्रो चाहिँ नि 4 वटा छ एउटा गेट त्यो तलभित्र जाने घृषाई तालभित्र जाने अनि गेट 4 वटा छ हाम्रो यो डी लाइनको पल्तिर आम्खोली खोलामा पनि त्यहाँ पनि बन्दै हो सर खास गरी यो 2 लाइनबाट अलि अवैध आउँछ त्यहाँ त अलि अप्ठ्यारो छ त्यहाँ त्यस कारणले गर्दा ताला चाहिँ हामीले त्यो रातादिन बन्दै हो दर्शकबिन यस घटनाको फलोअप रिपोर्टको साथमा हामी चाँडै उपस्थित हुनेछौँ घटनास्थलसम्म गएर चाहिँ कहाँनिर घटना भएको थियो कसरी भएको थियो अझ प्रत्यक्षदर्शी जो उहाँ चाहिँ त्यो आक्रमणमा परिसके पछाडि उहाँले जसलाई भेट्नु भएको थियो त्यो व्यक्तिहरूलाई पनि उपस्थित गराउनेछौँ थप फलोअप रिपोर्टको साथमा चाँडै उपस्थित हुनेछौँ अन्तिममा चाहिँ बुवा एकदमै म चाहिँ यो दुःख पनि लागेको छ मैले अघि भने दुःख सँगसँगै हामी खुसी पनि भएको छौँ होइन तपाईँले एउटा युद्ध जित्नु भएको छ अन्य यस्तै चाहिँ यो किसिमको चाहिँ अवस्थामा पर्दा अरू व्यक्तिहरूले पनि चाहिँ जान्नुपर्ने कुरा तपाईँको तर्फबाट कुनै केही सन्देश केही छ भने भन्नुहोस् न मेरो तर्फबाट सर अब सन्देश त त्यही हो कि अब चाहिँ साथीभाइहरूलाई त्यहाँ जङ्गलतिर विचार गरेर हिँड्नुहोस् अब त्यो त्यस्तो खालको जनावर छ भनेदेखि डरै भयो सर अब त्यो त्यहाँ जाँदाखेरि त्यो सबै 12 मासै चाहिँ डराउनु पर्ने आवश्यकता केही पनि छैन जस एउटा हिम्मत भयो भनेपछि युद्ध जित्न सकिन्छ भन्ने कुरा हो बुवाको होइन हजुर हजुर त्यही हो सर त्यही हो र बुवाको स्वास्थ्य अवस्थाको पनि कामना गर्न चाहन्छौँ चाँडै निको होस् स्वास्थ्य अवस्था निको भएको चाँडै स्वस्थ भएको हेर्न पाऊँ यही भनाइको साथमा अर्को फलोअप रिपोर्टको प्रतीक्षा गर्न अनुरोध गर्दै अङ्कित बिदा हुन्छु नमस्कार